बालगंज न्यूज यहाँलाई स्वागत छ। धन्यवाद। कुन सिलसिलामा पश्चिममा हुनुहुन्छ यति बेला? म आफ्नो पार्टी जुन पार्टीको केन्द्रीय महासचिवको जिम्मेवारी मलाई दिएको छ त्यो हैसियतबाट आफ्ना पार्टीका दर्शन सिद्धान्त विचारधारा वाद र प्रतिमानलाई नै अब नेपाली जनताको घर घरमा गएर मन मस्तिष्कमा छिराउन सक्नुपर्छ मैले भन्ने उद्देश्यका साथ त्यही कर्म गर्न नेपालगञ्ज अथवा पुरै पश्चिम छिरेको हुँ। कहाँ कहाँ पुग्यो अहिले? मेरो उद्देश्य नेपालगञ्ज हुँदै महेन्द्र नगर हुँदै पश्चिम सिमानासम्म पुग्ने थियो र म त्यही क्रममा 26 गते नेपालगञ्ज ओर्लेको थिएँ। 28 गते म चाँदनी दोधारा जोगबुढाको सिमानासम्म पुगेर पार्टीको प्रचार प्रसार गर्दै फेरि आज फर्किएर यहाँ नेपालगञ्ज यो न्युजमा आइपुगेको छु हजुरको छेउ। के पाउनुभयो त जनता बीच पुगेर? जनताहरूसँग अधिकांश मैले भेटेका मध्ये सिर्फ एकजनाले हाम्रो प्रचार लिन चाहनु भएन। बाँकी सबैले प्रचार लिइसकेपछि विशेषतः हामी त टोलीमा हिँडेका थियौँ, म एक्लै हिँडेको थिइनँ, हामी 10-12 जनाको टिम थियो र हाम्रा युवा साथीहरू जो भोलि वडा सदस्य कोही वडा अध्यक्ष कोही उपमेयरमा चुनाव लड्नको लागि हिँडिरहनु भएको छ हो ती साथीहरूको टिम लिएर तिनीहरूलाई नेतृत्व गर्दै हिँडेको थिएँ म र उनीहरूले दिँदाखेरि जहाँ हामी चिया बसल अथवा चौतारो या गफ गरेर मान्छेहरू बसेको ठाउँमा धेरै मान्छे बसेको ठाउँमा पुग्दा यो के हो हामीलाई बताउनु पर्यो उनीहरूले भन्दाखेरि म आफै फेरि ओर्लिएर गएर त्यहाँनिर उहाँहरूसँग आफ्ना कुराहरू राख्थेँ र त्यहाँ निष्कर्ष के निक्लिन्थ्यो भनेदेखि हामी एकदमै निराश छौँ, हामीले कुनै सम्भावना देखेका छैनौँ, तपाईँहरू पनि जुन जोगी आए पनि कानै चिरेको सम्बन्धका मलाई कुराहरू भन्नुभयो उहाँहरूले र मैले उहाँहरूलाई त्यतिखेर के भनेर सम्झाएँ भने हो 2007 सालमा सुरु भएको नेपाली काङ्ग्रेस जसले प्रजातन्त्रमै आफूलाई बलिदानी दिएको थियो यो देशमा प्रजातन्त्र ल्याउनकै लागि जसको नेतृत्व आज प्रधानमन्त्री शेरबहादुर देउवाले गरिरहनु भएको छ हो त्यो प्रजातान्त्रिक समाजवादको सिद्धान्त बोकेर जुन पार्टी आज शासनमा छ त्यही शासन व्यवस्थालाई मानेर अरू एक होइन सयौं पार्टी खोलुन् तिनलाई चाहिँ तपाईँहरू भनिदिनुहोस् जुन जोगी आए पनि कानै चिरेको किनकि तिनीहरूको त्यो विचारको तत्त्व चाहिँ के हो त त्यही पश्चिमा सभ्यताबाट आएको त्यो अझ त्यसलाई प्रष्ट भन्नु भने त्यो बाइबली जमको जगबाट विचार राजनीति होला तर ती विचार त्यो एरिस्टोटल प्लेटो सुकरात जस्ता विद्वानहरू त्यो तिनीहरूको त्यो पृष्ठभूमि के हो त समाजको पृष्ठभूमि भन्दा त्यो बाइबलिजमको पृष्ठभूमि हो त्यसबाट प्रतिपादित भएका ती दर्शन र सिद्धान्तहरूको फोटोकपी नेपालमा लिएर आउँदै गर्दाखेरि त्यो राजनीति मूलनीति भएका त्यो मूलनीतिसँगै त्यताको संस्कार संस्कृति होइन विचार यो सबै आउँदो रहेछ हो ती कुराले चाहिँ हामीलाई के गरेको छ त अहिले भन्दाखेरि प्रताडित बनाइराखेको छ। यो कुराहरू मैले त्यहाँनिर बताएर कम्युनिस्टमा पनि ठिक त्यही हो त्यो कम्युनिस्ट भनेको एउटा सिद्धान्त हो त्यो सिद्धान्तलाई खोलेको पार्टी चाहिँ अहिले मानौ मूल पार्टी भन्ने हो भनेदेखि त के अरे हाम्रो निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको छ मेरो आफ्नो बुझाइमा होइन अब त्यसलाई नै मानेर खोलेका अरू जति पनि पार्टी छन् ती पार्टी के हुन् जुन जोगी आए पनि कानी चिरेका हुन् उसले ल्याउने त्यही कम्युनिजम हो र त्यो कम्युनिजम भनेको के हो त भन्दाखेरि त्यो थियोलोजीमा गएर हेरौँ भनेदेखि त्यो फेरि त्यतैको त्यही पृष्ठभूमिबाट आएको राजनीतिक चिन्तनमा घुसेर आएको संस्कार संस्कृति अर्थ समाज सबै त्यही त्यसैले चलाउन खोज्छ कि यहाँ अनि एकातिर त्यो सभ्यतागत रूपमा आएको छ अर्कोतिर हाम्रो यहाँको सभ्यता त फेरि के हो हाम्रो भनाइमा त लाखौँ वर्ष पुरानो त्यो ऋग्वेददेखि जीवन पद्धति सुरु भएको अझ त्यो अगाडि पनि श्रुतिदेखि सुरु भएको जीवन पद्धति पछि आएर ऋग्वेदमा व्यवस्थित हुँदै विभिन्न शास्त्र हुँदै अझ यता बुद्धिज्ममा आयो भनेदेखि 2500 वर्ष होइन त्यो बुद्धिज्ममा आफै के हो त त्रिपिटक त्यो त जीवन पद्धति हो नि त त्यो एउटा समुदायको सिङ्गो समुदायको जीवन पद्धति हो यता आएर गुरु फागुनन्दले सुरु गर्नुभएको सुम्निमा पारिहोङ जसलाई हामी मुन्दुम भन्छौँ त्यो पनि त त्यो समुदायको जीवन पद्धति हो नि त भनेपछि यहाँ हामीले हेर्नु भने के दिन्छ त वैदिक सनातन हिन्दू बौद्ध मोहन जैन मुन्दुम या प्रकृति पूजकहरू जो यो देशकै माटोमा जन्मेका नेपाल नागरिकले प्रतिपादन गरेका सूत्रधार गरेका ती संस्थागत विचारहरूमाथि अर्को एउटा विचारले राजनीति थ्रु पसेर सामाजिक वा सांस्कृतिक रूपमै आक्रमण गरिरहेको छ क्या त्यो पनि हाम्रो एकातिर उराट लाग्दो अवस्था चिन्ताको अवस्था निराशको अवस्था हो भने यता आएर फेरि त्यो व्यवस्थाको फोटोकपी बोक्ने हाम्रो जुन नेतृत्व हो नि त्यो नेतृत्वले कमसे कम सिङ्गापुर लिपुएनले बनाए नि होइन विचार त उतैको बोकेको थियो यद्यपि उसले इमान्दारीपूर्वक काम गरिदिए नि होइन त्यसरी
खै कामसम्म गरिदिएको भए पनि के हुन्थ्यो त भन्दा यहाँ भौतिक संरचनाहरू भन्थे, अर्थको पक्ष दर भएर जान्थ्यो देशको, यद्यपि त्यसले संस्कृति सकिन्थ्यो, त्यो हाम्रो रमा छ बुझ्नुभएन कि, तर एउटा पक्ष त राम्रो पक्ष त राम्रो हुन्थ्यो नि त, जो म मेरो आँखाले देखेको कुरा चाहिँ म मान्छु, त्यो प्रतिर गुरु मान्दिनँ भन्ने पक्षलाई त राम्रो हुन्थ्यो नि त होइन, तर म त फेरि कस्तो मान्छे भने मेरो आँखाले देखेको कुरा मात्रै होइन त्यो पर पनि केही छ, जस्तो उदाहरणको लागि तपाईँलाई भन्छु, कोही अहिले अमेरिका सबै त गएको छैन नि नेपालीहरू, जो नेपाली अमेरिका गएको छैन उसले म त आँखाले देखेको छैन अमेरिका मान्दिनँ भन्यो भने त्यो कुरो मिल्यो त, मिलेन नि त होइन, त्यसले हाम्रो पद्धतिमा त के छ, पुर्खाहरूले हाम्रा पुर्खा कहाँसम्म गएको थिए, मन्त्रद्रष्टा विश्वामित्र ऋषि विश्वामित्रले ओम भूर्भुवस्व तत्सवितुर्व्रणम भर्गोदेवस्य धीमहि धियो यो न प्रचोदयात्, यो उसले लेखेको होइन नि, मन्त्रद्रष्टा देखेको, ध्यानमा देखेको, मन्त्र पनि देख्थे हाम्रा ऋषिहरू, अनि त्यस्ता महान पुरुषहरूले बताइदिएका कुरा मेरो आँखाले नदेखेको पत्याउँदिन भन्ने भन्दा स्खलित विचार भएको अर्को त्यही ऋषि सत्ताको उत्तराधिकारी व्यक्ति को हुन सक्छ, हामी त त्यति तल गिरिसक्यौँ नि, हो यो अर्को कारण हो, यो अर्को कारण हो बुझ्नुभयो कि, त्यसले यहाँ खास गरी हामीले खोज्यौँ भने दुईवटा कारण, एउटा राजनीतिक नेतृत्वहरू आफ्नो दर्शन सिद्धान्त अथवा आफूले कपी गरेर ल्याएका व्यवस्थाप्रति इमान्दार भएनन्, निष्कर्ष यो हो कि, कतिसम्म कि काङ्ग्रेस र कम्युनिस्ट भन्ने दुईटा व्यवस्थाका मान्छेहरू एकै ठाउँमा मिसिँदाखेरि दुध र मासु मिसिएको अवस्था छ कि, दुध आफैमा पौष्टिक आएर हो, मासु आफैमा पौष्टिक आएर, तर त्यो दुइटै मिसिएपछि के हुन्छ, बिख हुन्छ नि त, आजको नेपालको अवस्था राजनीतिक अवस्था त्यही छ हो, त्यो कुरा तपाईँले समाजमा देख्नुहुन्छ, व्यक्तिमा देख्नु हुँदो रहेछ कि, मैले यही फिल गरेँ, यही फिल छ अहिले नेपाली जनतामा, र उहाँहरूलाई हामीले जब भन्यौँ कि हामी त जुन जोगी आए पनि कानै चिरेको होइन, त्यसो भए तपाईँहरू के हो, हामी त एउटा नेपालको मौलिक शासन व्यवस्था लिएर आएका, स्वधर्ममा आधारित शासन व्यवस्था लिएर आएका, त्यसैले हाम्रो व्यवस्था मौलिक हो, यो देश चलाउने, यो देश अब चलाउने पोलिटिकल सिस्टम हाम्रो मौलिक हुन्छ, त्यो मौलिक सिस्टम बनाउने पद्धति अथवा त्यसको आधार के हो भन्दा हाम्रो जरो किलो, नेपाल र नेपालीको जरो किलोमा आधारित शासन व्यवस्था चल्नु पर्यो, त्यो दुईटा कुरालाई लिएर हामीले पार्टीको नामाकरण गर्यौँ मौलिक जरो किलो पार्टी, त्यसैले यो मौलिक भन्ने बित्तिकै उनीहरूले धेरैले त बुझिहाल्दा रहेछन्, ए यसले त हाम्रोपनलाई, हाम्रो उद्गम, हाम्रो उत्पत्ति, हाम्रो मूल, हाम्रो सभ्यता अथवा हाम्रो स्थानीयता, हाम्रो सान्दर्भिकता, हाम्रो धर्म संस्कृति परम्परा इतिहासका कुरा पो गर्दो रहेछ, त्यो चाहिँ चेतनाको लेभलमा भर पर्ने भयो होइन, जोसँग चाहिँ ऊ त एकदम खुसी हुन्छ, यस्तो पनि शासन व्यवस्था आएको छ, यस्तो पनि पार्टी आएको छ, ल अब गजब भयो, अब चाहिँ यही हुन्छ, उसमा त्यो ऊर्जा आइसक्यो, उसमा त्यो हरियोपन भइसक्यो भित्र आत्माबाट कि, उसको त्यो जलेको आत्मामा सिन्चित भइसक्यो शीतलताको, तर जोसँग त्यो बुझ्ने लेभल छैन नि उसले केजरीवालको कुरा गर्छ, केजरीवालले जस्तै तपाईँ पनि गरेर देखाउनुहोस् न, केजरीवालले गरेको के हो, सिस्टमको कुरा गरेको होइन नि उसले त, त्यही सिस्टममा रहेर इमान्दारपूर्वक उठाइएका एजेन्डा समाधान गरिदिएको, अथवा त्यो उठाइएको एजेन्डा भनेको के हो, नागरिकका भावनासँग उहाँ जोडिनुभयो, कहाँ कहाँ जनता प्रताडित छन् त्यो प्रताडित जनताहरूलाई शासन व्यवस्थामा पुगेपछि निर्णय गरेर योजना दिनुभयो, कार्यान्वयन गरिदिनु भयो, जनता खुसी भए भोट दिए, उहाँ अगाडि आउनुभयो कि, तर उहाँको त्यो व्यवस्थाको तह हेऱ्यो भने त के हो त, त्यही प्रजातन्त्र हो नि त होइन, कहाँ त्यो भारततन्त्र हो र, कहाँ त्यो वेदतन्त्र हो र, होइन नि त बुझ्नुभयो कि, त्यसले त्यो चाहिँ मान्छे म अहिले जो जोसँग भेटेँ त्यहाँका मान्छेको चेतनाको स्तरमा प्रश्न आउँदो रहेछ, अनि अझ त्यति पनि थाहा नहुनेहरूले के भन्छन् भने ए तपाईँहरू नि कति पैसा खाएर आउनुभएको छ, अब तपाईँ पनि कमाउनुहोस् कमाउनु हिँड्नुभएको छ, यस्तो यो त्यसो हुनाले यो चाहिँ एकदम फिल्डमा गएर मैले उहाँहरूसँग प्रत्यक्ष संवाद गर्दाखेरि निराश कम्प्लिटली जनता छ होइन, एकदम निराश छ, तर उनीहरूलाई हामी फेरि आशाको दियो बालेर हिँड्दैछौँ, त्यसरी ठ्याक्कै भन्ने यहाँले बडो अलि लामो ढङ्गले कुरा सम्झाउनु भयो, ठ्याक्कै तपाईँले चाहिँ यु हो है मौलिक जरो किलो भनेर भन्नु पर्छ, यसलाई एक शब्दमा पनि भन्न सक्छु, एक सेन्टेन्समा पनि भन्न सक्छु, तर त्यसरी भन्दा मान्छेले नबुझ्ला न, मैले अघि तपाईँलाई व्याख्यात्मक रूपमा बताएँ, ठ्याक्कै भन्यो भने चाहिँ यो मौलिक जरो किलो पार्टी नेपालको स्वधर्ममा आधारित विचारबाट चल्ने राजनीतिक पार्टी हो, स्वधर्ममा आधारित शासन व्यवस्थाबाट चल्ने राजनीतिक पार्टी हो, एउटै सेन्समा भन्यो भने जस्तो अहिले अहिले चलन चल्तीमा रहेका या शासन सत्ताको सेरोफेरोमा रहेका दलहरू हजुर र मौलिक जरो किलो बिचको भिन्नता दिनु पर्यो भने कसरी, एकदम राम्रोसँग यहाँ तिनवटा कुरा आउँछ, एउटा कुरा
वेस्टर्नबाटै अथवा पश्चिमबाटै व्याख्या र विकसित हुँदै प्रयोग हुँदै आएको समाजवाद अथवा प्रजातन्त्र अथवा प्रजातान्त्रिक समाजवाद भनौँ भारतबाट नेपाल आएको चाहिँ एउटा यो आउँछ। अर्को चाहिँ तपाईँको साम्यवाद आउँछ। यो दुईवटा त पार्टी मात्रै होइन नि, यो त सिस्टम हो, यसले संसार गभर्न गरिरहेको छ, जाँदा यसको आफ्नो प्रभुत्व छ होइन। भनेदेखि यी दुईटामा अन्तर के त हाम्रो भन्दा हाम्रो आफ्नै सहृदयता दर्शन राज्य राष्ट्र सिद्धान्त भन्ने दर्शन र सिद्धान्तमा आधारित शासन व्यवस्था हो। त्यसैले यसले यो सहृदयता दर्शन राज्य राष्ट्र सिद्धान्तमा आधारित हुँदाखेरि हाम्रो जरोगिलो आइडियोलोजी हो। हरेक कुरा हाम्रा के हुन्, जरोगिलोमा आधारित हुनुपर्छ। म त जरोगिलोको पक्षधर हुँ भन्ने हाम्रो आइडियोलोजी त्यो विचारधारा स्थापना गर्न हामी हिँडिरहेका छौँ। के लिएर? सहृदयता दर्शन र राज्य राष्ट्र सिद्धान्त लिएर। भनेपछि हाम्रो वाद के हो त, इजम के हो त भन्दा मौलिकतावाद हाम्रो चाहिँ इजम हो। उताको भाषामा भन्यो भने माओवाद लेनिनवाद भने जस्तै होइन, हाम्रो चाहिँ मौलिकतावाद हो। हो त्यसो भएकाले अब त्यसपछि पाँचौँ नम्बर आउँछ, पहिली दर्शन चिन्तनको तहमा, कुनै पनि राजनीतिक व्यवस्थाको सुरुवाती चिन्तनबाट हुन्छ। चिन्तनको तहमा हामीले के लियौँ, सहृदयता भन्ने शब्दलाई लियौँ। त्यो हाम्रो ऋग्वेदेखि नै व्याख्या भएर आएको छ कि, यो अहिले हामीले व्याख्या गरेको होइन, ऋग्वेदेखि नै व्याख्या भएर आएको कुरालाई हामीले फेरि पुनर्स्थापित गर्नको लागि अगाडि बढेकाले हाम्रो एउटा शब्द नै के छ, पुनर्जागरण सहितको आधुनिकता, आधुनिकता सहितको पुनर्जागरण के बुझ्नुभएन कि। हो त्यसो भए सहृदयता दर्शन र राज्य राष्ट्र सिद्धान्तलाई स्वीकार गर्दै गर्दा जरोगिलो आइडियोलोजी नै हो, मौलिकतावाद इजम हुने भयो भने हाम्रो धर्म संस्कृति सभ्यता अथवा नेपालीपन भनौँ न एक शब्दमा हो, त्यो हाम्रो मूल आदर्श र चरित्र हुन्छ। त्यसैले यो फरक भएन त, उसको आफ्नै फिलोसफी छ, कङ्ग्रेसी व्यवस्थाको प्रजातन्त्रको आफ्नै फिलोसफी छ, आफ्नै थ्योरी छ, आफ्नै आइडियोलोजी छ, आफ्नै इजम छ, आफ्नै प्याराडाइम छ। कम्युनिस्ट व्यवस्थाको पनि के छ, आफ्नै फिलोसफी छ, आफ्नै थ्योरी छ, आफ्नै आइडियोलोजी छ, आफ्नै इजम छ, आफ्नै प्याराडाइम छ। भने जस्तै मौलिक व्यवस्थाको पनि आफ्नै फिलोसफी, आफ्नै थ्योरी, आफ्नै आइडियोलोजी, आफ्नै इजम र प्याराडाइम छ नि त। भनेपछि त्यो त व्यवस्था भयो नि त। दुईटा वाद यहाँले भने जस्तो दुईटा सिस्टम एउटा चाहिँ तेस्रो सिस्टम नेपालबाट आउँदैछ भन्दा यी दुईटा सिस्टम जुन ज्वरो गाडेको छ नि, त्यो ज्वरो उखेलेर मौलिक ज्वरो किलो चाहिँ कसरी गर्छ? साह्रै राम्रो प्रश्न। अनि यो यति इजी, अब आउने चुनावमा बिस्तारै अब सुरु भयो, किनभने हामी त 76 जम दर्ता भएका, त्यसपछि त चुनावै भएको छैन होइन। बेमौसमी गीत गायो भने के हुँदो रहेछ, मान्छेले सुन्दो रहेछ क्या, त्यो लगनपछिको सिन्दुरको कुनै असर हुन्छ रहँदैन नि। भने जस्तै हामी बिचमा त्यो अवस्थामा नि पऱ्यौँ। अर्को यो कोभिडले गर्दा पनि हामीलाई अलिकति सुने सुनौँ नसुने नसुन गाउँला न भन्ने पनि वातावरण रहेन। अब अहिले चाहिँ चुनाव आएकाले म गीत गाउन हिँडेँ नि होइन। त्यसो भए चाहिँ हामीले अहिलेबाट मैले के भन्न थालिसकेँ, आज तपाईँसँग भन्दैछु र प्रत्येक मान्छेसँग भन्दैछु कि अब आउने चुनावहरू बिस्तारै यसरी सुरु हुन्छ कि फोटोकपीका व्यवस्था भर्सेज मौलिक व्यवस्था भन्नेमा हुन्छ क्या, प्रतिस्पर्धा नै। यहाँ पार्टी र नेता गौण हुन्छ नि, हेर्नुहोस् बिस्तारै गर, आफ्नै नेपालको मौलिक व्यवस्थामा भोट हाल्ने कि उताबाट फोटोकपी बोकेका प्रजातन्त्र र साम्यवाद नामको व्यवस्थामा भोट हाल्ने भन्दाखेरि स्वाभिमानी नेपाली स्वत के हुन्छ, आफ्नोमा मन पराउँछ नि त, त्यसले त हरेकको स्वधर्मलाई संरक्षण गर्छ नि त, हो समाजलाई त्यही तरिकाले बुझ्छ, मेल अथवा महिला पुरुषलाई त्यही तरिकाले बुझ्छ, आमा बाबाको सम्मान के हो, छोराछोरीको सम्मान के हो भन्ने कुरा बुझ्छ नि त यसले त होइन, नारी शक्ति भनेको के हो, पुरुष शक्ति के हो भनेर बुझ्छ नि त यसले त। त्यो प्रकारले यो भर्सेजमा जान्छ, व्यवस्था भर्सेजमा जाने भएकाले यो त यति छिटो उखालिने छ कि खालि कुरो पुर्याउन मात्रै बाँकी हो। तर ठ्याक्कै फेरि पनि अझै बुझ्ने गरी कुरा गर्दाखेरि काङ्ग्रेस कम्युनिस्टहरू जसरी जनतामा एक हिसाबले नेता खराबै हो भने पनि अन्तत त्यही पार्टीका त्यही नेताहरू चुनिएर जाने जुन देखिरहेछ नि ट्रेन्ड, त्यो ट्रेन्डमा पछि आएका या पछि सङ्गठित भएका शक्तिहरू त्यति आफूलाई सशक्त रूपमा उभ्याउन सकिरहेको छैनन्। त्यो बिचमा तपाईँहरू कसरी यो आत्मविश्वास प्रस्तुत गर्न सक्नुहुन्छ? यो एउटा परिस्थितिजन्य पारिस्थितिक अवस्था हो क्या, यो अहिलेको जुन अवस्था छ यो पारिस्थितिक अवस्था हो। किन हो भनेदेखि त्यहाँ दुईवटा भन्दा व्यवस्था छैनन्, कि प्रजातन्त्र नामको व्यवस्था छ कि साम्यवाद नामको व्यवस्था छ, एउटा त कि योखा त्यो कि तोखा भन्दा विकल्प भएन। दोस्रो कुरो जुन नेतृत्व छ उनीहरूले एउटा यस्तो यो 35 अब त हुँदैछ यसमा एउटा यस्तो पारिस्थितिक अवस्था सिर्जना गरे कि होइन, सत्तामा बस्ने मिलिभगतमा काम गर्ने तल जनतालाई लडाउने, अनि त्यो नेतृत्व उठाउँदाखेरि पनि स्वतन्त्र होइन क्या, सिन्डिकेटमा त्यो मान्छे भोलि सत्तामा आइपुग्यो भने हाम्रा लागि आवश्यक हो कि होइन त यो सत्ता सञ्चालन गर्न, यस्तो बाध्यात्मक सिन्डिकेटभित्र राखेको कारण नै गर्दाखेरि जनताले त्यहाँबाट निक्लिने अवसरै नपाएकोले मात्रै हामी जनता त्यहीभित्र छन् भन्ने अवस्थामा रहेका हौँ।
तर त्यो ठाउँ पाउने होइन, अहिले मैले भने नि हजुरलाई कि यदि नेपाली जनताले अब त नेपाल कसरी चलाउने, नेपालको घर कसरी चलाउने, परिवार कसरी चलाउने, समाज कसरी चलाउने, यहाँको संस्कार संस्कृति धर्म कसरी चलाउने र यहाँको अर्थ कसरी चलाउने भन्नको लागि त्यो चलाउने त राजनीतिले हो त्यो राजनीति नै हाम्रो त्रिपिटक अनुकूलको मुन्दुम अनुकूलको वेद अनुकूलको अथवा यहाँ जो जो हामी स्वधर्ममा छौँ नि, स्वधर्म भन्ने हिन्दू मात्रै स्वधर्ममा छ त, अरू पनि त सबै सम्प्रदाय आफ्नो स्वधर्ममा छन् नि, हो त्यो स्वधर्मको स्वभाव चिनेर त्यो अनुकूलको व्यवहार गरिदिने शासन व्यवस्था र त्यसलाई अङ्गीकार गरेको नेतृत्व आउने बित्तिकै यहाँमा त्यो दुईवटा फोटोकपी त काम लाग्दै लाग्दैन नि। यो अभियानमा के तपाईँ काङ्ग्रेस एमाले या काङ्ग्रेस कम्युनिस्ट बाहेकका शक्तिहरूलाई एक ठाउँ लिन सक्नुहुन्छ? एकदमै त्यो आफै आउने कुरो भयो। यो चाहिँ कस्तो हुन्छ भने तपाईँको घरमा तपाईँको तपाईँहरू पाँच दाजुभाइ हुनुहुन्छ होइन, पाँच दाजुभाइ हुनुहुन्छ, छुट्टिएर चाहिँ तपाईँहरू उमेर पुगेर व्यापारी गरेर आफ्नो व्यवहार गरेर गरेर खाइरहनु भएको छ अवस्था त्यस्तो हो। यहाँको रैथानेको हेऱ्यो भने वैदिक सनातन हिन्दू बौद्ध बोहन जैन मुन्दुम या प्रकृति पूजक जो भनौँ हामी यिनलाई हेऱ्यो भने के छ त भन्दा त्यो स्वभावैले ती ओङ्कार परिवारभित्रका पर्छन् सबै, त्यो छाता मूल घर चाहिँ ओङ्कार परिवारमा देखिन्छ तिनीहरूको होइन, तर फेरि आफ्नो तरिकाले गरी भनी खाइरहेकाले ती एक घरका दाजुभाइ जस्ता छन्। ती दाजुभाइहरूले के फिल गरे भने हामीसँग चाहिँ हामीभन्दा पल्लो यो पाँच भाइभन्दा पल्लोको अवस्थामा रहेकाले हामीमाथि धावा बोल्दैछ भन्ने जब महसुस गर्छन् र त्यसको निकासको स्वरूप भेट्छन् नि, ती त स्वत एकत्रित भइहाल्छ नि, त्यो प्राकृतिक नै कुरा हो, त्यसमा हामीले डिबेट गर्ने कामै छैन। यो क्याम्पेनका बिचमा त्यस्तो आभास गर्नुभयो त त्यस्तो हो एकदमै छ। यो मैले आवाज पुर्याउन नसक्नु आफ्नो ठाउँमा रह्यो, जहाँ पुर्याएँ त्यहाँ होइन भन्ने कसैले पनि आवाज गर्दै गर्दैन, हो नि त, हामी एक हुनुपर्छ नि त राष्ट्र र राष्ट्रियताको लागि, आफ्नो स्वधर्मको लागि हामी एक नभएको हुन्छ त। नेपाल बनाउन किन विदेशीको पैसा पहिले प्राथमिकतामा कसलाई राख्नुपर्ने, नेपाली पैसा नेपाली सिप र नेपाली श्रमलाई राख्नुपर्ने होइन र त्यो कुरो कसले नै भन्छ अर्थमा, अनि संस्कृतिमा सबैले आफ्नो स्वधर्मको संरक्षण गर्दै पनि बाटो ठुलो पार्न सकिन्छ, पिच गर्न सकिन्छ, अग्लो गर्न सकिन्छ, बनाउन सकिन्छ नि भन्ने कुरा कसले नै भन्छ र होइन र। त्यसो भए सुशासन कायम गर्नको लागि तपाईँ हाम्रो जुन मौलिक स्वधर्म छ कुन चाहिँले रोक्यो के त्यसमा सुशासन अमन चयन गर्न, बरु ती सबैले के गर्छ त्यो नैतिकताबाट हेर्ने हो भने कायम चाहिँ हुन्छ। तर अहिले यो फोटोकपीले चाहिँ त्यो कुरालाई चिन्दैन, नचिनेको कारण यो अवस्था हो। अन्तिममा जाउँ हजुर, के भन्नुहुन्छ तपाईँ आम नेपालीलाई? आम नेपालीलाई हामी सुन्दर भविष्यको परिकल्पना गरौँ, तर सुन्दर भविष्यको परिकल्पना गर्दै गर्दा त्यो प्राप्त गर्नको लागि जहिले पनि राष्ट्र र राष्ट्रियता मुख्य हुन्छ र त्यो राष्ट्र र राष्ट्रियता चाहिँ त्यही देशको हावा पानी माटो धर्म संस्कृति सभ्यता अनुकूलको शासन व्यवस्था र त्यो शासन व्यवस्थालाई अङ्गीकार गरेका नैतिकवान अथवा त्यो आफ्नो स्वधर्ममा रहेका नैतिकवान नेतृत्वहरूको हातमा यदि आफ्ना भावनाहरू जिम्मा दिनुभयो त्यो पनि मतदानबाट, त्यो रोडबाट आगजनी गरेर कसैलाई कुटेर कित्ताकाट घृणावाद गरेर होइन, बाई ब्यालेट बक्स दिनुभयो भने यही संविधानले दिएको अधिकारलाई प्रयोग गरेर सुशासन पनि दिन सकिन्छ र यो संविधानको प्रस्तावनामै पुर्खालाई घृणा गरिएको छ, इतिहासलाई मेट्न खोजिएको छ र हाम्रा जुन मूल्य मान्यताहरू हुन् त्यसमाथि पनि धावा बोलिएको छ नि, हो त्यो पनि सच्याउन सकिन्छ 66% पुग्दाखेरि त सम्भव छ एकदम, यो संविधान नै परिकल्पना गरिदिएको छ। धन्यवाद, यो समय र धेरै धेरै धन्यवाद, यो विधि र पद्धतिको कुरो पनि हो। धन्यवाद।